यति राम्रो तरिकाले म्यानेज भएको बजेट पहिला उहिले बहुदल कालमा आएको थियो, त्यसपछि आउनु गणतन्त्र कालमा आएको सबभन्दा राम्रो बजेट मैले यसैलाई मानेको छु। म थोरै कुरा केही सैद्धान्तिकै पक्षमा कुरा अगाडि बढाउँछु। कानुन न्याय तथा संसदीय मन्त्रालयको सम्बन्धमा केही भन्नुपर्दा न्याय र न्यायालयमाथि सबैको आस्था र विश्वास बढ्ने वातावरणको सिर्जनाको साथै न्याय छिटो छरितो र पारदर्शी भइरहोस्, कानुनी राज्यमाथि औँला नउठोस्। वन वातावरण मन्त्रालयका सबै बुदाहरू प्रशंसनीय छन्। एउटा बुदा थप होस्। बुढो रुख निकालौँ, ढलापडा मात्र होइन। 125 वर्ष उमेरभन्दा ज्यादा उमेरका देशभरिमा धेरै बुढा रुखहरू छन्। आरक्षमा अझ ज्यादा बुढा रुखहरू छन् जसले वनलाई फाइदाभन्दा नोक्सान नै गरेका हुन्छन्। त्यसकारणले काठको आपूर्तिमा पनि ठुलो टेवा मिल्नेछ। साथै तराई र पहाडमा रहेका सामुदायिक वनहरूमा वातावरण र मौसम सुहाउँदा फलफुल र जडीबुटी खेतीलाई पनि प्रोत्साहन गर्दै लैजान पर्ने देखिन्छ। अनि मात्रै नेपालको धन हरियो वन भन्ने पुरानो अर्ती कामयाब हुन सक्छ। वनहरूलाई मानव मैत्री बनाउनुपर्छ। बाघबाट मानिसमाथि हुने आक्रमण कम गर्न, अझ हात्तीबाट हुने जनधनको क्षति कम गर्न समेत उपयुक्त व्यवस्था मिलाउन आवश्यक देखिन्छ। बाघको सङ्ख्या हामीलाई कति आवश्यक छ यो सोचनीय कुरा छ। पर्यावरण रक्षाको लागि, कार्बन उत्सर्जन कम गर्नको लागि र वनमा बस्ने सबै प्राणीको रक्षाको लागि डढेलो नियन्त्रणको अति आवश्यक छ। यो कामको जिम्मा वडा र सम्बन्धित टोल कमिटीलाई सक्रिय गराएर गर्न सकिन्छ कि? सम्माननीय अध्यक्ष महोदय, अर्थ मन्त्रालयको कुरा गर्दा पुरै बजेटसँग अर्थ मन्त्रालयको विशेष सम्बन्ध छ। अर्थ बिनाको बजेटको कल्पनासम्म पनि गर्न सकिँदैन। अर्थ मन्त्रालयले एउटा सुझाव दिन असाध्यै आवश्यक देख्दछु कि राजस्व चुहावटलाई नियन्त्रण गर्न कानुन नियम मात्र प्रधान नहुन सक्छन्, तसर्थ पुरस्कार, ग्रेड वृद्धि, तलब बाहेकको प्रोत्साहन भत्ता, विशेष दण्डसहित चुहावटका परम्परागत थायी व्यवस्थाहरूमा नियन्त्रण गरिने हो भने राजस्व 50%सम्मले वृद्धि गर्न सकिन्छ। फलस्वरूप ऋणको भारबाट मुक्ति र पुँजीगत खर्च गर्न सक्ने क्षमतामा अभिवृद्धि हुने निश्चित छ। म शहरी विकास मन्त्रालयको विषयमा धेरै भन्न चाहँदैन। काम र नाम मिलेन कि तसर्थ ग्रामीण उत्थान तथा शहरी विकास मन्त्रालय यसको नाम राख्न पर्ने थियो। अहिले त सम्माननीय अध्यक्ष महोदय, उप प्रधानमन्त्रीज्यू र शहरी विकास मन्त्रीज्यू अहिले कार्यवाहक प्रधानमन्त्री पनि हुनुहुन्छ। आफै भएको बेला क्याबिनेट राखेर यसको नाम बदल्दाखेरि त्यहाँ जस्तो कामहरू भएको छ त्यो सजिलो हुन्छ कि भन्ने मलाई लागेको थियो। र म एउटा कुरा मात्र भन्न चाहन्छु। काठमाडौँका नदी नाला खोला स्वच्छ र सफा राख्न स्थानीय जनपरिचालन आवश्यक छ। जसको घर छेउबाट खोला भएको छ उनीहरूलाई नै हामीले उनीहरूकै कमिटी बनाएर उनीहरूलाई नै केही रकम दिकन तपाईँले यति काम गर्नुपर्छ भन्ने जिम्मा दियौँ भने मलाई लाग्दछ उनीहरू ज्यादा जिम्मेदारी भएर यो काम अगाडि बढाउनेछन्। अब यो खानेपानीका देशभरिका साना ठुला अनगिन्ती योजनाहरू सञ्चालनमा छन्। अनगिन्ती त नभनौँ, तर पनि धेरै योजनाहरू सञ्चालनमा छन्। तर ती कति वर्षमा पुरा गर्ने लक्ष्य छ भन्ने कुराको लेखाजोखा जस्तो लाग्दैन, कुनै लेखाजोखा गरेको जस्तो मलाई लाग्दैन। म अलिक केही कुरा परराष्ट्र मन्त्रालयको विषयमा पनि राख्न चाहन्छु। अहिले उपयुक्त ठाउँमा उपयुक्त पात्रलाई मन्त्रालयको जिम्मेदारी दिइएको छ। हामीलाई यसमा गर्व छ। हामी असंलग्न परराष्ट्र नीति अवलम्बन गरिरहेको देश हो। पञ्चशीलमा आधारित हाम्रो परराष्ट्र नीति हो। असंलग्न नीतिको परिभाषा पनि फरक हुन सक्छ। मैले बुझेको असंलग्नता हाम्रो कुनै देशसँग विशेष सम्बन्ध पनि हुन सक्छ, कुनै देशसँग असल छिमेकीको सम्बन्ध पनि हुन सक्छ, कुनै समुद्र पारीको देशसँग राम्रो अति राम्रो मित्रवर व्यवहार पनि हुन सक्छ। ती देशहरू सधैँ एक आपसमा सुमधुर सम्बन्धमा नरहन पनि सक्छन्। तर हामी असंलग्नतामा विश्वास गर्ने राष्ट्रले एक राष्ट्रलाई रिझाएर अर्कोलाई ज्यादा चिनाउने, अर्को राष्ट्रको पक्षमा यसरी उभिने कि
तेस्रो राष्ट्रलाई सोझै नोक्सानी बेहोर्नुपर्ने, यी कामबाट सतर्क रहन पनि जरुरी हुन्छ। मैले भन्न खोजेको अर्को देशलाई हानि पुग्ने काम कुनै अमुक देशबाट गराउन खोज्नु वा त्यस पक्षमा उभिनु असंलग्नताको विरुद्ध हुन्छ। तर सबै राष्ट्रसँग भिन्न रूपमा प्रस्तुत हुनु असंलग्नताको विरुद्ध मान्न सकिँदैन। एउटा तितो कुरा, एक समयमा दक्षिणका शक्तिशाली अङ्ग्रेज शासकहरू र उत्तरका बलवान सम्राटहरूले खलबल्याउन नसकेको नेपालको सार्वभौमिक सत्ता अहिले कसैले आँखा तरेर केही हुनेवाला छैन। तर हामी अर्को महत्त्वपूर्ण सरकारको विषय भनेको आर्थिक कूटनीति हो। हाम्रो विवेकको प्रयोग यसैमा गरौँ। हामी दुई विशाल समृद्ध देशको बिचमा छौँ, तर पनि ती दुई देशबाट पर्याप्त लाभ लिन सकेका छैनौँ। आर्थिक विकासको नयाँ बाटो पहिलाउन नसक्नु, लगानी क्षेत्र फैलाएर बढाएर आन्तरिक रोजगारी तथा उत्पादन वृद्धि गर्न नसक्नु नेपालको आर्थिक कूटनीतिको कमजोर पक्ष हो जस्तो लाग्दछ। हरेक देशले अर्को देशसँग कटु शब्दको प्रयोग नगरिकनै सन्तुलित सम्बन्धको व्यवस्थापन गर्ने विधि नै कूटनीति हो। तत्काल ध्यान दिनुपर्ने कुरा, हामीसँग साझेदारी गरेर काम गर्न खोज्ने अन्य देशका कम्पनीहरू आउँदा उनीहरूले बेहोर्नुपर्ने कानुनी अडचन, राजनीति र सामाजिक विभिन्न खाले अवरोध जसलाई हामी लोकतन्त्रको दुहाई दिएर प्रयोग गर्छौँ हटाउन आवश्यक छ। हाम्रो आर्थिक कूटनीतिभित्र ऋण, अनुदान तथा लगानी कूटनीतिको साथै जलवायु परिवर्तन कूटनीति, पर्यटन कूटनीति र सिप र शर्म कूटनीति पनि महत्त्वपूर्ण छन्। बुद्धिमानीपूर्वक यिनको व्यवस्थापनद्वारा देशलाई समृद्ध बनाउन उद्यत रहनु हाम्रो विशेषता हुन्छ, हाम्रो सफलता पनि मानिन्छ। एउटा कुरामा सतर्क हुन आवश्यक छ, विदेशीहरूसँग राम्रो सम्बन्ध बनाउन र आफ्नो स्वार्थमा बुद्धिमानीपूर्वक प्रयोग हुनुसम्म त ठिकै छ, तर कहीँ कतै आफ्नो व्यक्तिगत वा पार्टीगत स्वार्थ सिद्धिको लागि विदेशीहरूकै हित हुने गरी कुनै परियोजना लागू गर्नु, आमन्त्रित गर्नु उचित हुँदैन। कहिलेकाहीँ परिस्थितिले बाध्य बनाउने कुरा बेग्लै हो। परराष्ट्र नीति भनेको स्वार्थ कि है पिरती, दुवैतिरको कहीँ न कहीँ स्वार्थ मिल्नुपर्ने हुन्छ। तर पनि एउटा सिद्धान्त हामीले बिर्सन हुँदैन कि राष्ट्रिय एकता, भौगोलिक अखण्डता, सार्वभौमिकता, स्वतन्त्रता, राष्ट्रिय सुरक्षा, राष्ट्रहित र राष्ट्रिय स्वार्थलाई सर्वोपरि मानेर मात्र सम्बन्ध विस्तार गरिनुपर्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सम्बन्धमा सबै बुदाहरू मनोत्तेजक छन्। मलाई 92 नम्बर बुदामा भनिएको कालो बजारी, एकाधिकार, सिन्डिकेट र कृत्रिम अभाव सिर्जना गर्ने जस्ता अनुचित क्रियाकलाप नियन्त्रण गरी बजारलाई स्वच्छ प्रतिबद्ध उपभोक्ता मैत्री बनाइने प्रयास गरौँ। मलाई शङ्का लाग्छ यो सिन्डिकेट आदि इत्यादि कुराहरू यसलाई हटाएर गर्न सकिने हो कि होइन। अर्को बुदामा भनिएको छ, म अलि यो विनियोजनतिर अलिक कम गएको छु। अर्को बुदामा भनिएको छ जनकपुर चुरोट कारखाना, गोर्खाली रबर उद्योग, बुटबल धागो कारखाना, नेपाल मेटल कम्पनी, नेपाल ओरिएन्टाइन म्याग्नेसाइट, हेटौडा र उदयपुर सिमेन्ट उद्योग लगायतका सार्वजनिक प्रतिष्ठानको वर्तमान अवस्था र व्यावसायिक सम्भाव्यताको अध्ययन गरी लगानी व्यवस्थापन गर्नेछ। लगानी व्यवस्थापनको नाममा बेच्ने काम नगरिकन पब्लिक प्राइभेट साझेदारीको विकास गर्नेतिर लागौँ। समयले मैले यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कुरा पनि धेरै गर्न सक्दैन कि तैपनि एउटा जनसङ्ख्या सबभन्दा सानो कुरा भनिहाल्छु। हाम्रा नेपालीहरू विदेशमा पनि गएकै छन्, नेपालमा पनि सङ्ख्या कम छ, जग्गा पनि धेरै बाँचो छ। बडा समस्या के छ भने त्यस कारणले मलाई त के लाग्छ भने अब हामीलाई 3 करोड जनसङ्ख्या हामीलाई ज्यादा भएको छैन, तसर्थ 5 वा 5 भन्दा बढी सन्तान उत्पादन गर्ने आमालाई पुरस्कारको व्यवस्था गरौँ, उनलाई भत्ताको व्यवस्था गरौँ र सन्तानहरूको वृद्धि गरौँ, ताकि नेपालमा पनि हाम्रो काम बनोस्, विदेशमा पनि ठाउँ ठाउँ नेपालीहरू सानै देश भए पनि त्यहाँ पनि छ्यापछ्याप्ती रूपमा बस्न सकुन्। यो मेरो आफ्नो निजी विचार मैले यहाँ राखेँ। अब म यो भूमि व्यवस्था, संस्कारिता, गरिबी मन्त्रालयतिर पनि जानुपर्ने थियो, त्यहाँ पनि जान सकेन। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको कार्यक्रम एकदम राम्रो छ। अब यो म त के गरौँ,
राम्रो छ। सुदूरपश्चिमलाई जलस्रोतसँग जोडी हेर्दा कर्णाली चिसापानी बहुद्देश्य आयोजना अहिलेसम्म त्यस्तै छ। अप्पर कर्णाली ओगटेर राखिएको छ। महाकालीको सन्धि भएको 27-28 वर्ष भयो। बुढीगङ्गा अछामको टेन्डर रोकिएको छ। साउदी फन्डको ऋण 2014मा नै लिइसकेको हो। पहलवानपुरदेखि अछामसम्म 132 केबीमा बजेट व्यवस्था हुन सकेको छैन। सेती रिभर छ। जलविद्युत योजना सस्तो र चाँडै बनाउन सकिन्छ। सेती क्रोडेरको 400 प्रसारण केबी लाइन पनि अलपत्र परेको छ। त्यसै गरी नदी नियन्त्रणमा कैलाली जिल्लामा मात्र नदी नियन्त्रणमा धेरै काम गर्न सकिने देख्छु। यदि कैलाली जिल्लामा नदी नियन्त्रण भयो भने 2000 भन्दा बढी जग्गा उकास हुन सक्छ र त्यो नदी नियन्त्रणको काम पनि। र भूमिगत जल स्रोततिर नजाउँ। भूमिगत जल स्रोत भन्दा पनि नदीबाट पानी अपलिफ्ट गर्नेतिर हामी गयौँ भने त्यो दिगो हुनसक्छ। भूमिगत जल स्रोत सुस्तरी घट्दै गएको छ। मैले यहाँ धेरै कुराहरू धेरै सबै मन्त्रालयको विषयमा भन्दा मलाई यहाँ समस्या परिसक्यो। अब बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विषयमा पनि धेरै भन्न सकिँदैन। अब यहाँ सबभन्दा मैले भन्न खोजेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको कुरा थियो। त्यो कुरा पनि मैले अब धेरै कुराहरू राख्न गाह्रो हो। यो पशुपति आर्य घाटमा मुर्दा जलाएको गन्ध त आउँथ्यो। अहिले त्यसमा केही अरू गन्ध पनि मिसिन खोज्यो कि यसो। धन्यवाद।